दशकभरि पछिल्लो समय चर्चाको शिखरमा रहेको दुई करोड काण्ड जुन रासोपाका सांसद डाक्टर ढाका श्रेष्ठले दुर्गा प्रसाईसँग गरेको बार्गेनिङ जुन बाहिरियो यो काण्ड बाहिरिनमा हाम्रो तपाईँको अगाडि रहनुभएका डाक्टर हिरालाल भुजेल हुनुहुन्छ उहाँको पनि ठुलो हात भएको गाई पनि हामीले सुन्यौँ डाक्टर हिरालालजी के यो सत्य हो यो धमिलो पानीमा माछा मार्ने मान्छेहरू यत्र तत्र छन् हिजो 70 करोडको काण्डको नि आयो त्यो गुपचुप भयो यो पनि तपाईँको 2 करोड दुर्गा पर्साई जुन उहाँको फोन टक भएको त तपाईँ हामीले सबले सुन्यौँ होइन अब यो सत्य तथ्य त 72 घन्टाभित्रमा ल्याउने भनेर त्यो जुन ढाका प्रसाद श्रेष्ठ ढाका कुमार श्रेष्ठ उहाँ त अब साधारण सदस्य नरहने गरी पार्टीले कारवाही गरिसकेका छ इमिडिएटली यति छिटो कारवाही कसैले गर्दैन त्यो रबी लामिछानेले त्यो आँट देखायो त्यो पनि सभासदलाई एक अर्को कुरा अब 42% युवाको ढुकढुकी बनेको छन् अहिले रवि लामिछाने ती मुद्दा के छन् के छन् त्यतातिर नजानुहोस् होइन यो काण्ड निकाल्नमा तपाईँको हात चाहिँ छैन होइन अब मेरो त म त वास्तवमा चिन्ता नै छैन होइन म कहाँ हाम्रो कम्युनिस्ट पार्टी नेपालको मान्छे उहाँका स्वतन्त्र पार्टीको मान्छे माओवादी नै पछाडि लागिरहेको अवस्था अब हिरालाल पनि क्रान्तिकारी विचारधाराको मान्छे क्रान्तिकारी विचारधाराका कुनै व्यक्तिलाई हामी क्रान्तिकारी मान्छे हो तर रवि लामिछानेको समर्थन मैले गर्छु किन गर्छु भने तपाईँको ऊ चाहिँ एउटा युवा हुन् होइन युवाको नेतृत्व देशलाई आवश्यक छ भन्ने पक्षमा म छु ती मुद्दा त हिजो गिरिजालाई लागेको हो तपाईँको अहिले प्रचण्ड लागेको छ यी सबै हुन्छन् तपाईँको हात थियो ती मुद्दाहरूमा ती मुद्दाहरूमा मलाई चाहिँ अहिलेसम्म मुद्दा लागेको नि छैन तपाईँ चाहिँ मुद्दा लगाउनु भएको थियो कहीँ त्यस्तो मुद्दा मामलामा हामी छैनौँ तर तपाईँले एउटा कुरो के बुझिदिनु पऱ्यो भने नि यो देशमा युवा शक्तिलाई राजनीतिमा ल्याउन सक यसको अर्थ फेरि वृद्धहरूको विरोध गरेको होइन होइन युवा शक्तिले हामीले राजनीतिमा ल्याउन सकेनौँ भने भोलि यहाँको राजनीति चाहिँ कसले थाम्छ त यसको पनि कुरा बुझ्नु होला होइन मैले यसो भनिरहँदा त्यो अब 2 करोडको मलाई त केही यो आएको थाहै थिएन होइन हिजो त्यहाँ चाहिँ अप्रत्यक्ष तपाईँको त्यो कुरा हेरेँ मैले पछि अन्तर्वार्तातिर आइसकेपछि है अब तपाईँको नेपालमा के हुन्छ भनेदेखि अलिकति खुट्टा तान्ने कामहरू भइरहेका छन् रविलाई लखेटेको लखेटै छन् यदि प्रमाण पुग्ने हो भने त लगेर थुने भइहाल्यो नि होइन लगेर थुने भइगयो नि उसले त म कानुनी कारवाही भोग्न तयार छु भनेर भनेकै छन् त अख्तियारमा रिपोर्ट हाल्दै भयो सुन्नु न दुर्गा प्रसाई पनि उसले पनि दिन्छु भने नि लिने र दिने दुवै दोषी हुन् उसले दिन्छु भनेको प्रष्ट छ अब त्यो भिडियो सही हो या गलत हो भोलि छानबिनको प्रक्रियामा आउला यदि गलत रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिगार्न नै ती डाक्टर होइन ती डाका हो डाक्टर होइन डाका आम नेपाली जनताले त्यो भन्छन् र म पनि त्यो भन्छु सत्य रहेछ भने यति सत्य रहन्छ भने सुन्नु सर तपाईँ आधिकारिक मान्छे होइन म आधिकारिक मान्छे होइन त्यसको छानबिन गर्ने प्रक्रिया छन् 72 घन्टा पछाडि के आउँछ त्यसको कुरा भयो नि त्यसको निचोड होइन यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन आएको युवाहरूलाई चाहिँ राजनीति नगर भन्न आएको जस्तो भयो नि विभिन्न अडियो काण्डहरू भाइरल भएको थिए होइन तर ती अडियो काण्डहरू त्यतिकै सामसुम सिलाएर यो पनि नसिलाउला भन्ने आधार के होइन त्यो तपाईँको अब ती जुन ढाका कुमार श्रेष्ठ है तपाईँहरू म त डाक्टर होइन मलाई डाक्टर नभन्नुहोस् है म त जडीबुटी विज्ञ हो कृषिको विज्ञ हो होइन म त नेपालमा डाक्टर छ भन्ने नै लाग्दैन यो सेतो कोट लाउनेहरू जति सब ठग हुन् होइन त्यो अस्पतालमा जानुहोस् त हेर्नुहोस् ठगेको मेडिकलमा जानुहोस् हेर्नुहोस् ठगेको होइन हाम्रो जडीबुटीहरू चाहिँ फालेर म त नेपालमा डाक्टर कोही छ जस्तै लाग्दैन मलाई त हेर्नुहोस् यी सब ठग हुन् हो मेडिकल माफियाहरू हुन् तपाईँको हिजो अस्ति भर्खरै होइन अस्ति भर्खरै मेरो बहिनीको खुट्टै काट्यो अब हुने भएर काट्यो कि नहुने भएर काट्यो होइन अब डाक्टर चाहिँ एकदमै राम्रो भन्छ मान्छेले आपत पर्दा डाक्टरकोमै जानुपर्छ मान्छेले यो बाध्यता छ
कालो कोट सेतो कोट पेटीकोट यो तीनटा कोटले खाएको पैसा फिर्ता आउँदैन हेर्नुस् बुझ्नुभयो नभई नहुने सुन्नु न नभई नहुने अति आवश्यक कालो कोट सेतो कोट पेटीकोट यिनीहरूले खाएको पैसा कहिल्यै फिर्ता आउँदैन यिनीहरू वैधानिक ठग हुन् तपाईँ कतै पेटीकोटबाट ठगिएको मान्छे त होइन तपाईँ पनि हो म कसरी हो तपाईँ तपाईँ सुन्नु न तपाईँको श्रीमतीले खाएको पैसा फिर्ता आउँछ मेरो श्रीमतीले खाएको पैसा आफै खान्छ तपाईँको होला त सबैको छैन नि होइन मैले महिलालाई हिंसा गर्न खोजेको होइन मेरो सम्मान छ सलाम छ महिलाहरूलाई तर यहाँ तपाईँको म होइन सर म छैन म त पेटीकोटसँग छँदा पनि छैन छोडौँ होइन राजनीतिक गफलाई निरन्तरता दिउँ अब रासोपाका रवि लामिछाने सिद्ध्याउन नै लागेका हुन् यी पार्टीहरू दुर्गा प्रसादहरू यसरी बुझ्ने कि नबुझ्ने त्यो बुझ्दा हुन्छ त्यो बुझ्दा हुन्छ त्यो बुझ्दा हुन्छ अब त तपाईँको दुर्गा प्रसादको नि करिब करिब यो खेल सकिन्छ यो आन्दोलन सुरुमा ल्याउने मान्छे म यो बुझ्नुहुन्छ सुरुमा योभन्दा 8 वर्ष अगाडि तर अब दुर्गा प्रसादले झन् अब आन्दोलन चर्किँदैन सर चर्किँदैन सबै सर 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 सबै धनी नेपालीमा माछा मार्यो रविको क्यारियर खत्तम हुँदैन जति रविको क्यारियर खत्तम गर्न खोज्छन् नि उनले त्यति बेसी मत ल्याउँछन् रविको क्यारियर खत्तम गर्न लाग्ने मान्छेहरूलाई होइन चितवनकै जनताले पनि हिजो के भने हामीले त पुराना पार्टीहरूमा मात्रै यो घुसपेट हुन्छ यो बार्गेनिङ हुन्छ भ्रष्टाचार हुन्छ भनेको त नयाँ पार्टीमा पनि यस्तो देखियो यस्तो कारण आयो अब त हामीले रविलाई भोट दिन्नौँ चितवनकै जनताले भने हिजो सामाजिक सञ्जाल तपाईँ हेर्दै गर्नु न अब कति दिन बाँकी छ अब कति दिन बाँकी छ अझै 15-16 दिन बाँकी छ दस बाह्र दिन भयो 10-12 दिन त्यसको पछि रविले जितेर आउनेछन् त्यहाँ तपाईँ ढुक्क हुनु होला यो ढुक्क हुनुहोस् उसले जितेर आउँछन् धेरै मतदार पनि जितेर आउँछ उसले घोटाला गरेर हात जित्छन् भन्नुभयो घोटाला उसले गर्दैन घोटाला गर्दैन अब जनताले भोटै दिएर कसरी जित्छ होइन अब मैले समर्थन गरिरहँदा कतिलाई रवि लामिछानेमाथि विरोध गर्ने पनि हुनुहुन्छ विरोध गर्ने पनि पाइन्छ होइन यो त सङ्घीय लोकतान्त्रिक गणराज्य हो वाक स्वतन्त्र छ जसले जे बोल्दैन भयो तर पोइन्टली कुरा के हो भनेर भन्ने कुरा त तपाईँ पनि एउटा युवा हुनुहुन्छ तपाईँ रवि लामिछानेलाई विरोध गर्न तपाईँ सक्नुहुन्न म पनि सक्दैन होइन त रवि लामिछानेलाई त पछिल्लो समय नेपालमा भएका पाहाडमा भएका युरेनियमहरू बेच्नको लागि यसले पहिला राजनीतिमा कब्जा गरेर त्यस पछाडि ती पाहाडहरूको युरेनियम अमेरिका पठाउनको लागि यो सब रणनीति रचिरहेको यसले रवि लामिछाने मात्र होइन डाक्टर सोर्निम वाग्ले अर्का रमेश खरेल यी सबै अमेरिकाद्वारा परिचालित पात्र हुन् भन्ने काण्डहरू भन्ने कुराहरू बाहिरिरहेका छन् सोर्निम वाग्ले एमसिसीको सपोर्टर हुन् होइन म एमसिसीको विरोधी मान्छे हो हेर्नुहोस् बुझ्नुभयो होइन अब सुन्नु न सर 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 कसैलाई गाली गर्न सजिलो हुन्छ गाली गर्दा ताली पनि आउँछ मजा पनि आउँछ तर यथार्थ धरातलमा टेकेर बोल्नु पर्ला नि त होइन र धरातल टेक्नु पऱ्यो नि त्यत्तिकै फाल्टुमा टेक्न थाल्ने हो नि त रविको पछिल्लो 2 करोड कान्ड पछाडि त के कुरा धेरै छ रविलाई 2 चितवन क्षेत्र नम्बर 2 दुईटी स्वास्नीको पोई अब 2 करोड काण्ड यो 2-2 चाहिँ रविलाई 2 नागरिकता 2 पासपोर्ट यो खेललाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ के सुन्नु सुन्नु 2 नागरिकता होइन कि यहाँ नेपालको लाखौँमा छन् यस्ता नागरिकता 2 लिएर बस्ने पासपोर्ट लिएर बस्ने होइन अरबम सम्पत्ति कुम्ल्याएर कतिखेर यहाँ बस्नुहुन्छ यहाँ बस्ने अनि सत्य विदेश भाग्ने मान्छे यहाँ लाखौँमा छन् मलाई एउटै कुरा रविप्रति अब रवि त हिजो अस्ति भर्खरै आएको हो म त 33 सालदेखि राजनीति गर्दैछु नि त होइन अलि 33 सालदेखि जनवादी गीत गाउँदै राजनीति गरेको नेपालको राजनीतिको सिनारियो छ नि ऐना जस्तो छर्लङ्ग देखाएको छु हजुर मैले म चाहिँ त्यो मन्त्री हुनलाई तपाईँको घुस खानलाई राजनीति गरेको होइन हामीले नेपालको तर तपाईँले सामाजिक सञ्जालमा गाली पाउँछु भन्ने आधार देखेरै तपाईँले रविको सपोर्ट गरिरहेको होइन होइन सर तपाईँ चुनाव पनि नआउँदा तपाईँ मेरो पहिलाको भिडियो रवि लामिछाने सुन्नुहोस् यहाँ के भयो भने नेपालको राजनीति के कम्युनिस्टको राजनीति गर्ने काङ्ग्रेसको राजनीति गर्ने या अरू कुनै पार्टीमा राजनीति गर्ने
जस्तो तपाईको पहिला पञ्चायती कालका जस्तो राजेन्द्र लिङ्गदेन भन्नुस् संघीयता विरोधी हैन तपाईको धर्मनिरपेक्षता विरोधी मान्छे संघीय गणराज्यको सरकारमा गएर शपथ खाएपछि त्यो के हुन्छ त्यो सही हो त्यो ढाटेको के नि जनतालाई एक अर्को तपाईको धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्री को साथ में गर उहाँले शपथ ग्रहण खानु भयो अब त्यसो भन्नुहुन्छ भने त नो नट अगेन को नारा सबैभन्दा ठूलो स्वरले चिच्याउने मान्छे रवि लामिछाने हुन् तिनै प्रधानमन्त्री ती पुष्पकमल दाहाल प्रचण्डलाई फेरि हजुरी हजुरी गरेर उनलाई प्रधानमन्त्री दिएर उनलाई विश्वासको मत दिएर उनी नै सरकारमा गए उनले छलछाम गरेनन् उनले चालचेरी गरेनन् अब अब सुन्नु नि त्यसको कुरा नि म आउँदैछु त तपाईको उ रवि लामिछाने आको मान्छेले भगे पनि ठीक पादे नि ठीक तपाईलाई मन नपरेको मान्छेले अलिकति सानो गल्ती गरेन बेठिक यो यो त तपाईको त नि सुधारी चरित्र भयो तपाईलाई प्रमाण नै देखाउँछु म यहाँ के प्रमाण देखाउँछु प्रमाण के हो भने नि रवि लामिछाने सरकारमा जान हुँदैन तिमी सरकारमा नजाऊ तिमीलाई फसाइदिन्छन् तिमीलाई घन्टी चाहिँ तिम्रो घन्टी प्रचण्डले बजाइदिन्छन् भनेर बार बार भनेको मैले तपाईले भन्दै गर्दा पनि घन्टी बजाए अहिले सपोर्ट किन गर्दै हुनुहुन्छ तपाईले सुन्नु सुन्नु अब हैन अहिले सरकारलाई समर्थन गरेको छ त्यहाँ सरकारलाई समर्थन गर्नु पनि विभिन्न बाधा अडचनहरू छन् हैन अब अब ऊ फेरि फेरि सरकारमा गए भने हो सुन्नु न रवि युवा हो आउनुपर्छ देशमा केही गर्नुपर्छ भन्ने हो तर सरकारमा जाऊ भन्ने मेरो भनाइ थिएन सर पहिला पनि होइन पहिला पनि होइन मैले पहिलाकै मेरो तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ भनेको रविले जुन वे जुन बाटो समेत रहेछ नि त्यो चाहिँ गलत बाटो होइन ऊ युवा हो आउनुपर्छ तर ऊ सरकारमा जानु हुँदैन त्यो ऊ सरकारमा गए नि त्यहाँबाट गइसकेपछि ऊ माइनस भयो क्या युवराज सफल चितवनै गए छाती फुलाएर यसलाई मैले जेल नाली कहाँ छोड्छु र भनेर चिचाइरहेछन् फेरि के सर सक्दैन उहाँले उहाँले सक्दैन पासपोर्टको काण्ड अध्यागमन विभाग र पासपोर्ट विभागले चाहिँ यो पासपोर्टले गरेको हो तर यो हानि नोक्सानी कुनै नभएको हुँदा यो बाधा अर्जन गर्दैन भनेर भनिदिइसक्यो अध्यागमन विभागले नि भन्यो पासपोर्ट विभागले नि भन्यो त्यो विचाराधीन भएका मुद्दा त यहाँ ऊ गिर्जाका कति मुद्दा थिए गिर्जा मरेरै गइसके है त्यस्ता मुद्दा त यहाँ लाखौँमा छन् लाखौँमा छन् पार्दैन सर पार्दैन प्रचण्डलाई नि पार्दैन रवि लामिछानेलाई नि पार्दैन यदि त्यो मुद्दामा पर्ने बित्तिकै त्यो मुद्दा त्यो सुन्नु त सर त्यो हुने बित्तिकै चाहिँ के हुन्छ भने प्रचण्डको सरकारको धरातलाई चट हुन्छ हेर्नु सर युवराज सफल जस्तो मान्छे रविको विरोधी तपाईँको धेरै जनताहरू चाहिँ युवराजलाई जहाँ भेट्यो त्यही मार्छन् भनेको मान्छे चितवनमा छाती फुलाएर हिँड्नु भनेको यसलाई स्वाभाविक रूपमा लिनु मिल्छ केही यसले के देखाउनु खोजेको सुन्नु न युवराज सफल लगायत अरू पनि कानुनी रूपमा रवि लामिछाने चुकेकै हो चुकेकै हो नचुके भए पद जाँदैन नि होइन अब फेरि यो त राजनीतिको सर राजनीतिमा असम्भवै सम्भव हुन्छ होइन राजनीतिमा जे पनि हुन्छ जे भनिन्छ त्यो गरिँदैन जे गरिन्छ त्यो भनिँदैन राजनीतिमा हजुरको है यसमा यो प्रचण्डको पनि जुन उहाँ अहिले अब यो चितवनबाट चुनाव जितेर जिताउनलाई प्रचण्डले लागि परेर जितेर ल्याउनुहुन्छ तपाईँ ढुक्क हुनुहोस् अनि प्रचण्डले माओवादीले त फेरि आफ्नै कार्यकर्ता उठाउने आफ्नै उम्मेदवार उठाउने भन्ने कुरो छ फेरि अब एमालेको आफ्नै उम्मेदवार कङ्ग्रेसको आफ्नै उम्मेदवार दुर्गा प्रसादको आफ्नो उम्मेदवार त हराउने षड्यन्त्र त चारैतिरबाट रचिरहेको छ नि त दुर्गा प्रसाद है दुर्गा प्रसाईको कुरा चाहिँ तपाईँको उहाँले दुर्गा प्रसाईज्यूले उठाएको इस्यु त मैले 8 वर्ष अगाडि उठाएको थिएँ सर होइन अब तपाईँले त्यसको छिल्को लाउनु सक्नु भएन त्यसको अन्तिम बिन्दुसम्म तपाईँ पुग्न सक्नु भएन होइन नि त्यो होइन त्यो होइन त्यो होइन सर त्यो होइन सर ऋण लिने तिर्नु पर्दैन आइज भनेर त जो पनि आउने भयो नि यस्तो गलत ऊ गर्नु हुँदैन नि दुर्गा प्रसाईको आन्दोलन चाहिँ कहाँ भनेको छ दुर्गा प्रसादको आन्दोलन नतिर भनेर उनले कहिले भनेकै छैनन् तिर्न पर्दैन भनेकै छैनन् कहिले पनि कुनै पनि अभिव्यक्ति दिएकै छैनन् उनले त सिधा सिधा यसो भनेका छन् कि सबै गलत कुरा हुन्छ माथिका ऋणीलाई ब्याज दर घटाइदिनु पर्यो भनेका छन् सुन्नु न त्यो ब्याज दर घट्दैन उहाँले भन्नु चाहिँ के पर्थ्यो भने नि त्यो त्यत्रो मान्छेको विकल्प के त
विकल्प नदिकन खाली आइज आइज मात्रै भनेर भन्ने विकल्प दिइराछन् अब राजाले हुनु पर्छ ए राजा संहितामा राजा हुँदैन नि हजुर संहितामा राजा इम्पोसिबल हो संहिता खारेज हुँदैन संहिता ए ए संहिता खारेज हुन्छ हजुर वीर आमाका सपुतहरूले आफ्नो ज्यान आहुति दिएर ल्याएको संहिता हजुर कसैलाई मर्न नपर्नु आफ्नो ठाउँमा हो तर संहिता खारेज गरेरै छाड्छौ भनेका छन् त्यो असम्भव हो राजा ल्याएरै छाड्छौ भनेका त्यो असम्भव हो त्यो कल्पना गर्ने कुरा हो पछिल्लो समय देखिएको छ माओवादी प्रति यी पार्टीहरू प्रति जुन वितृष्णा देखिएको छ यसले त त्यसै तर्फ ठिक छ ठिक छ राजावादीले विरोध गर्न पाउने यस्तो छ नि राजा पनि यही देशको नागरिक हो नि होइन तर राजाले पनि चुनाव लडेर आउनु पर्यो दुइटै बहुमत आयो भने त तपाईँ उतातिर नजानु सर भोलि यिनै राजनीतिक दलहरूले राजा ल्याउने हो उनीहरूको बाबुबाजेले बनाएको उनीहरूको पेवा हो उनीहरूको सम्पत्ति हो राजाले बनाएको तपाईँलाई थाहा छ यही देशको टुक्रा टुक्रा भएको देशलाई जोड्यो अनि बनायो कसले राजसंस्थाले आफ्नो सम्पत्ति जोड्दै गयो त्यसलाई एकीकृत गराउँदै गयो तपाईँलाई अलिक पहिला जानुपर्ने हुन्छ म राजाको विरोध मैले गरेको होइन है कुनै नेताको विरोध पनि मैले गरेको होइन होइन यो लोकतान्त्रिक गणराज्यमा सबैजना मान्छेले आवाज बुलन्द गर्न पाउँछन् त्यो राजाले नै पाउनुपर्छ होइन त्यो अरू एबिसिडी सबैले गर्न पाउनुपर्छ तर राजा फर्किनुहुन्न भन्ने हो तपाईँ सुन्नु न र आउँदै आउँदैन यो संविधानले राजाको परिकल्पना गरेको छैन के सर यो संविधान नै जलाउने संविधान नै च्यात्ने अब भनिरहेछन् त्यो त उहाँको यसो हो नि त्यो त उहाँको यसो हो नि उहाँले गर्न पाउने भयो नि त्यो त गर्न पाउने भयो नि तपाईँ दुई त्यही बहुमत ल्याउनुहोस् राजसंस्था ल्याउनुहोस् त्यो त यस छ त उहाँलाई हुन्छ अन्त्यमा के भन्न चाहनुहुन्छ हजुर म त अब अन्त्यमा के भनौँ भने हजुर अब नेपालमा शान्ति छाओस् समृद्धि छाओस् सबै जनता चाहिँ खान पाओस् लाउन पाओस् हामी चाहिँ कृषिमा औद्योगिकरण गरौँ युवाका पाखुरा नेपालमै चलाउँ होइन तपाईँको किसानको हातमा पैसा परोस् युवाको हातमा पैसा परोस् मजदुरको हातमा पैसा परोस् त्यस्ता योजनाहरू राज्यले ल्याओस् होइन यही भन्दै बिदा हुन्छु हस् नमस्कार नमस्कार नमस्कार